हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो यस नयाँ च्यानलमा। आज म तपाईहरुलाई डिटक्स वाटरको हेल्थ बेनिफिट्स र यसको केही मिथ्सहरुको बारेमा बताउन गइरहेको छु। र डिटक्स वाटर अहिले हामी धेरै ठाउँमा देख्ने गरेछौँ कि मान्छेहरुलाई यसप्रति आकर्षण बढ्दै गएको छ, र आखिरमा यो के हो र यसलाई हामीले कसरी बनाउने यसको रेसिपीहरुको बारेमा पनि बताउने छु, र यसलाई किन हामीले प्रयोगमा ल्याउँदा राम्रो हुन्छ हाम्रो लागि र यसको सर्टेन मिथ्सहरुको बारेमा पनि म तपाईहरुलाई बताउने छु। र हामीलाई सबैजनालाई थाहा नै होला कि हामीलाई दिनमा 6-8 लिटर त होइन, 6-8 ग्लास पानी चाहिँ दिनमा चाहिने गर्छ। र त्यति धेरै पानी नखाँदाखेरि पनि हामी 6-8 ग्लास खानलाई पनि एकदमै हिचकिचाउने, हामी मूल त बिर्सिने खालको गरिरहेको हुन्छौँ। कहिले खान्छौँ, कहिले खाँदैनौँ, कहिले एक ग्लास, कहिले दुई ग्लास, त्यो थाहा पनि हुँदैन, आफूले क्यालकुलेट पनि गरिरहेको हुँदैनौँ। त्यही भएर यो रिडक्स वाटरले चाहिँ हामीलाई यसरी खाने पानी खान थालेपछि चाहिँ अलिकति बढी मात्रामा पानी खान थालिन्छ र कसैलाई स्वाद पानीको मिठै लाग्दैन। त्यही भएर त्यो स्वाद लाई हेरेर पनि डिटक्स वाटरले एकदम राम्रो रोल हाम्रो लाइफमा प्ले गरेको हुन्छ भन्ने हामी बुझ्न सक्छौँ। र यो किन खाने त, अब किन पानी यो लिने भन्ने कुराहरू गर्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो बडीबाट टक्सिनहरू चाहिँ निकालिदिन्छ र हाम्रो एनर्जी लेभल पनि बढाउँछ र हाम्रो शरीरबाट एक्स्ट्रा वेटहरू हुन्छ त्यसलाई पनि घटाउन मद्दत गर्छ है। र प्लिज हजुरहरू नयाँ हुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला, क्रिएसन जर्नी। अझै पनि हेल्थ रिलेटेड भिडियोजहरू म यसमा पोस्ट गर्नेछु, आशा छ तपाईँहरूले मलाई यसमा सब्सक्राइब गरेर सहयोग गरिदिनुहुन्छ होला भन्ने। र अब डिटक्स वाटरको बारेमा हल्का कुराहरू गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ त्यही पानीमा हामीले अब डिटक्स कुराहरू भन्नु, जबस्तै अब कुनै फ्लेभर्ड जुसहरू होइन, फ्रुट्स भेजिटेबल्सहरू चाहिँ हर्ब्सहरू चाहिँ काटेर सानसानो टुक्रा पारेर हामीले बनाउन सकिन्छ र यो चाहिँ एकदमै सजिलो छ, घरमै पनि हामीले बनाउन सकिन्छ होइन। धेरै परिकारहरू जस्तै अब त्यो फ्रुट्स भेजिटेबलहरू राख्न सकिन्छ र यो चाहिँ डिफ्रेन्ट चाहिँ किन जुस र अर्को यो ब्लेन्डिङ हरूमा चाहिँ स्मुदीहरूबाट चाहिँ किन फरक छ भन्दाखेरि चाहिँ यसको चाहिँ लेस क्यालोरी भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई अब वेट गेनहरू जस्तो चिजहरू चाहिँ हामीलाई यस फेस गरेर राख्नु पर्दैन यो लिन थालेपछिदेखि चाहिँ होइन। सुगर ड्रिङ्क्सहरूको अल्टरनेटिभमा यो लिन सकेपछि त धेरै नै हेल्थ बेनिफिट्स हामीलाई देख्न पाउँछौँ होइन। अब कसरी बनाउने त भन्ने कुरा आउँछ, यसको लागि पनि एकदम सजिलो छ। यदि तपाईँलाई चिसो पानी, अब गर्मी छ भने चिसो पानी लिएर गर्न सक्नुहुन्छ भने, जाडो छ भने तातो पानीमा पनि तपाईँले गर्न सक्नुहुन्छ होइन। अब गर्दाखेरि चाहिँ त्यही हाल्ने कुराहरू त्यही नै भयो होइन, सानो सानो त्यसलाई टुक्रा पारेर हाल्ने। र अब गर्मी महिनाको बेला चाहिँ चिसो ड्रिङ्क्स खानु मन छ भने चाहिँ तपाईँले त्यसलाई फ्रिजमा 1-12 घन्टा जति चाहिँ तपाईँले त्यसमा डुबाएर राख्ने, र त्यसपछि तपाईँले त्यसलाई निकालिदिने, इन्ग्रेडियन्टहरूलाई निकालिदिने, र किनभने यो चाहिँ कुहियोस् भनेर चाहिँ तपाईँले त्यसलाई अब रेगुलरली लिन सक्नुहुन्छ। र अर्को विभिन्न परिकार अब हुन्छ नि प्रकारहरूको डिटक्स रेसिपीहरूको कुरा गर्दाखेरि चाहिँ अब क्युकम्बर लेमन वाटरको गर्न सक्नुहुन्छ, स्ट्रबेरी बेसिल वाटरको गर्न सक्नुहुन्छ होइन, म्याङ्गो लेमन र पाइनएप्पल वाटर। अब अहिले जुन गर्मी महिनाको बेला म्याङ्गो त एकदमै पाइराखेको हुन्छ होइन। र अर्को छ टर्मेरिक, जिन्जर, यो लेमन र क्यानिन भन्ने चाहिँ सब्सटेन्स चाहिँ तपाईँहरूले राखेर पनि ट्राई गर्न सक्नुहुन्छ। अरू आफ्नो एक्सपेरिमेन्ट पनि गर्न सक्नुहुन्छ तपाईँले, जस्तै ग्रेप फ्रुट र रोजबेरीहरूको लागि पनि गर्न सक्नुहुन्छ होइन। अब मैले चाहिँ यो हेल्थ बेनिफिट्सहरूको चाहिँ एकदमै इम्पोर्टेन्ट छ यसको रोल चाहिँ, किन भन्दाखेरि चाहिँ यसले चाहिँ विभिन्न हाम्रो स्वास्थ्यमा चाहिँ राम्रो पोजिटिभ असरहरू चाहिँ प्ले गरिरहेको हुन्छ। जस्तै कस्तो भन्दाखेरि चाहिँ अब एउटा चाहिँ वेट लस भयो होइन, वेट लसको लागि भयो हुन्छ, टक्सिन्सहरू रिमुभ गर्ने भनिहालेँ। पिएच चाहिँ हाम्रो बडीमा नर्मल्ली चाहिँ 7.35 7.45 बिचमा हुन्छ भने चाहिँ त्यही पिएचको लेभलमा चाहिँ यसले मेन्टेन गरिरहेको हुन्छ, र हाम्रो पाचन प्रक्रिया पनि यसले निकै नै राम्रो बनाउँछ, हाम्रो रोगसँग लड्ने क्षमता, हाम्रो मुड, हाम्रो इनर्जी लेभल र कम्प्लेक्सनमा पनि यसले पोजिटिभ रोलहरू खेलिरहेको हुन्छ है त। र अब रियल हेल्थ बेनिफिट्सहरू चाहिँ अब वेट चाहिँ कति पर्सेन्टेजले घट्ने, कति के छ भन्ने कुराहरू चाहिँ होइन, यसले विभिन्न अब यसमा डिटेलली अब यसमा हामी यहाँ अहिले म गइहाल्न चाहन्न है, तपाईँहरूलाई फेरि यसलाई म पज गरेर पनि हेर्न सक्नुहुन्छ। र यसको सबै सडन मिथ्सहरूको कुरा गरेको छ होइन, अब हामीले चाहिँ यो डिटक्स वाटरले चाहिँ धेरै नै अब माथि भने जस्तो हेल्थ बेनिफिट्सहरू धेरै नै गरेछ भनेर भनेको छ होइन। तर अब साँच्चीकै अब यो रिसर्चहरू हामीले गर्दाखेरि चाहिँ होइन, अब यो डिटक्सिफाइज यर बडी ब्यालेन्स पिएच र अब यो कम्प्लेक्सनहरूको कुरा चाहिँ गरेछ, तर यो चाहिँ अब साइन्टिफिकल्ली अब टेस्टहरू गर्दाखेरि चाहिँ अब जस्तो गरे भनेको छ त्यस्तरी चाहिँ कम्प्लिटली रेस्पोन्स चाहिँ अब हुन्छ नि आएको छैन, त्यस्तो रिजल्ट चाहिँ देखेको छैन भने त्यही पनि यसलाई सम्भवतः पोजिटिभ चेन्जेसहरू चाहिँ अब हामीले देख्न सकिन्छ भन्ने खालको कुरा गरेछ। हस् त अब आजलाई यति नै, अब हजुर प्लिज मेरो भिडियोलाई चाहिँ लाइक सब्सक्राइबहरू गरेर चाहिँ मलाई सपोर्ट गरिदिनु होला।